So welcome to day 6 and 7 of becoming an app developer. As you guys know, I'm currently learning Dart. हिजो day 6 मा चाहिँ मैले हाल्नै पाइनँ है। म हिजो एकदम बिरामी परेको थिएँ, त्यसैले मैले पढ्नै पाइनँ। सो आज day 6 र 7 को एकै दिन गर्दैछु। आज त्यसैले आई क्लक 2 hours, आजको 1 घण्टा होस् अनि हिजोको 1 घण्टा पनि कभर होस् भनेर। सो आजको चाहिँ यहाँदेखि हो, आज र हिजोको भनौं। सो गेटर देखि हो। सो गेटर को कन्सेप्ट, then setter को concept, then static variable and functions, then inheritance देखि चाहिँ हल्का त्यो मेरो फोकस एकदम बढाए जस्तो भएको थियो हैन, त्यसैले मैले एकदम राम्रोसँग बुझाएको छु यहाँ देखि चाहिँ एटलिस्ट इनहेरिटेन्स को कन्सेप्ट एन्ड देन यो ओभरराइड को कन्सेप्ट, देन इम्प्लिमेन्ट कीवर्ड एन्ड देन मल्टिपल इम्प्लिमेन्ट्स वाला यो सबै एक्जाम्पल्सहरु हो। देन एक्सटेन्ड र इम्प्लिमेन्टमा के को डिफरेन्स छ तिनीहरु पनि पढे मैले। सो यही हो आजको 2 घण्टामा गरेको। हिजो मलाई मिस गरेर चाहिँ हल्का कस्तो नराम्रो लागेको थियो हैन, हल्का इगोमै आएको थियो कि म यति कन्स्टेन्ट हुन सक्दिनँ र जस्तो लागेको थियो, बट बिरामी भएपछि के नै हुन सकिन्छ र। सो द्याट वाज इट फर डे 6 and 7. See you guys in day 8.